त्यो त्यो त्यतिसम्म त अझै म त्यो लेभलमा चाहिँ आएको छैन, हातै जोडेर भन्छु होइन। अजलजीलाई पनि राम्रै लाग्यो होला, मलाई लाग्छ मन पऱ्यो होला। अब यो त करेक्ट क्वेशन, यो एक्स्ट्रा क्वेशन हो किन भाइ? हाम्रो यस्तो सिनहरू पनि एक दुईवटा आगोको सिनहरू पनि राख्दैछु मैले, जुन अब हेरौँ होइन, बजेटले गर्दा चाहिँ म्युजिक भिडियो राम्रो हुने मेरो चाहिँ यो सोच छ। त्यो त होइन, बजेटले गर्दा मात्र कुनै म्युजिक भिडियो राम्रो हुन्छ भन्ने होइन। जब तक सब चिज हे तब तक अफरी अफरे भने जस्तै हो। एउटा ठुलो लेभलमा पुगेको हिरोइनहरूको आफ्नो लेभल हुन्छ होला, आफ्नो एउटा एटिट्युड हुन्छ होला। तर चाहिँ मैले आजसम्म प्रियङ्का कार्कीदेखि लिएर कति धेरैजनासँग उहाँहरूसँग गरेँ, तर मैले कुनै पनि नेपाली हिरोइनदेखि लिएर मोडलदेखि लिएर आर्टिस्टसम्ममा नि कुनै पनि एटिट्युड पाएको छैन। त्यति चाहिँ एउटा नेपाली कलाकारमा चाहिँ मैले एउटा चाम चाहिँ देखेको छु है। मस्त मस्त गीतको सुटिङ भइरहेछ है सुनिलजी, फर्स्ट टाइम आचलजीसँग काम गर्न पाउनु भएको छ, कस्तो लागिरहेछ? एकदम नमस्ते सबैजनालाई, सबैजना आइदिनु भएकोमा यो सुटिङ टाइममा, हामीहरूलाई यसरी अनलाइन च्यानलबाट सपोर्ट गरिदिएकोमा थ्याङ्क यू। म पहिलोचोटि हो आचल शर्माजीसँग, मेरो पहिलो काम हो र योभन्दा अगाडि सायदै मैले कुनै पनि काम गरेको थिएन र म एकदम खुसी छु। रिहर्सलदेखि लिएर सुटिङदेखि लिएर आज पहिलो दिन हो हाम्रो, अब यहाँ सकेको छ, हामी फेरि स्टुडियो जाँदैछौँ। आचलजीलाई पनि राम्रै लाग्यो होला मलाई लाग्छ, मन पऱ्यो होला काम। सर्वप्रथम त मेरो सबैलाई नमस्कार, मलाई हेरिरहनु भएको सबैलाई एकदमै रमाइलो भयो। गीत पनि एकदम एनर्जेटिक छ, प्लस उहाँको डान्स स्टेप्सहरू एकदमै एनर्जी भरिएको के हुन्छ नि, एकदमै फोर्सफुल त्यो एक्ट चाहिने, सो त्यो भएर चाहिँ मलाई चाहिँ एकदम रमाइलो लागिरहेको छ। पछिल्लोचोटि गीतहरू सबै डान्सिङ नम्बरको आइरहेको छन्, यो गीत पनि सफल हुने हिट हुने पक्का छ? खै अब अहिलेसम्म त डान्सिङ आएको सबै हिट भएकै छ होइन, अब होप सो होपफुली। यो दुई दिन सायदै अब तिन दिन पनि लाग्यो भने गरमला, किनभने अब जाडो मौसम छ, डे कम हुन्छ, नाइट लङ हुन्छ, सो हामी काम गर्दैछौँ अप एन्ड डाउन लोकेसन चेन्ज गरेर र धेरै मात्रामा धेरै लगानी गरेर हाम्रो प्रड्युसर साहबहरूले धेरै सपोर्ट गर्नुभएको छ। यो गीतको नाम हो मस्त मस्त भन्ने गीत हो र मलाई चाहिँ अलि बलिउड फिल दिने मन थियो यो गीतमा र आचल शर्माजीलाई चाहिँ हामीले सबैजनाले मिलेर सोचे सम्झेर हामीले सेलेक्सन गरे र उहाँले पनि एकदम खुसी हुनुभयो, गीत सुनेर एकदम मन पराइदिनु भयो गीत र उहाँ खुदै इन्ट्रेस्टेड भएर हामीलाई भन्नुभयो कि म पनि इच्छुक छु यो गीतमा गर्नलाई, सो हामी एकदम खुसी छौँ। अघिल्ला गीतहरू जति हिट हुँदै गयो त्यति बढी चुनौती थपिँदै जान्छ र नयाँ गीतहरू अझै राम्रो गर्दै जानुपर्छ भन्ने त्यो जिम्मेवारी एउटा डाइरेक्टरलाई हुन्छ? हजुर हजुर, त्यो चाहिँ अब कस्तो हो भने मलाई त जिम्मेवारी, सबभन्दा पहिला जिम्मेवारी त आचलजीसँग काम गर्नु चाहिँ मेरो सबभन्दा ठुलो जिम्मेवारी हो, किनभने उहाँलाई जति पनि अहिले डान्सिङ भिडियोमा सबै डाइरेक्टर प्रड्युसर या फिर हाम्रो कोरियोग्राफरहरूले जति देखाउनु भएको छ, सायद ममा त्यो क्वालिटी होला नहोला त्यो चाहिँ अब यो भिडियोबाट देखिन्छ, किनभने मैले पनि आफ्नो तर्फबाट बेस्ट दिएकै छु, हेरौँ के हुन्छ। यो गीत चाहिँ पहिलोचोटि सुन्दा चाहिँ आचलजीलाई चाहिँ ठ्याक्कै अब सुनिलजीले गर्दै हुनुहुन्छ भन्दाखेरि गर्न मन लागेको थियो? यसो गीत चाहिँ अब सुनेपछि नै बलिउड फिल आएको थियो होइन, अनि यो गीतको कन्सेप्ट सुनौँ न त भन्ने हिसाबमा जाँदाखेरि चाहिँ एकदमै कन्सेप्ट चाहिँ उहाँको एकदमै राम्रो लागेर चाहिँ गीत त भइ नै हाल्यो होइन, तर गीतभन्दा पनि मेन चाहिँ उहाँको कन्सेप्टले गर्दाखेरि चाहिँ मलाई नाइ भन्नु नमन लागेको है, एकदमै राम्रो कन्सेप्ट। फेरि अब यो कमै हुन्छ नि म्युजिक भिडियोलाई दुई तिन दिन लाउने, म्युजिक भिडियोलाई धेरै पैसा खर्च गर्ने होइन, यहाँ खाटापुटो सकाइहालौँ भन्ने खालको सोच हुन्छ होइन धेरैजनाको होइन, तर उहाँले चाहिँ होइन अब यो यो सामान चाहिन्छ, यति यति खर्च हुन्छ होइन, हामी यसरी चाहिँ गर्छौँ, ड्रेस पनि हामी आफै गर्छौँ हुन्छ नि, यस्तो यस्तो प्याटर्नले गर्छौँ भनेको भएर चाहिँ, अनि भिडियो राम्रो हुन्छ, रिच देखिन्छ, मलाई राम्रो देख्छ, सबैलाई राम्रो देख्छ होइन, त्यो भए किन नाइ भनेर मलाई। यो गीत चाहिँ अब राजेन्द्र पजगाईको आवाजमा रहेको छ होइन, शङ्कर अधिकारी घायल र हाम्रो जीवन लुइटेल जो अस्ट्रेलियामा बस्नुहुन्छ उहाँको लेखन रहेको छ, राजेन्द्रको आफ्नै सङ्गीत एकदमै राम्रो आएको छ डान्सिङ नम्बरमा, अलिकति डिफ्रेन्ट प्याटर्न पनि सुनिएको छ होइन, यो यस्तो गीतहरू पहिला गर्नुभएको थियो कि थिएन? नै मैले कस्तो भने अब जति पनि हाम्रो नेपाली गीतहरू हुन्छ त्यो भनेको म्याक्सिमम् क्याची हुन्छ, जस्तो अब योभन्दा पहिला पनि तपाईँहरूले कति हिट गीतहरू सुनिसक्नु भएको छ होइन, सो यो चाहिँ अलि बलिउड फ्लेभर पनि आयो र एउटा नेपाली गीतमा यस्तो बलिउड फ्लेभर दिन सकेको चाहिँ मलाई चाहिँ यस्तो अचम्म लाग्यो, म्युजिक बिटहरू चाहिँ यो सायद मैले अरू नेपाली गीतहरूमा सुनेको छैन, राम्रो लाग्यो कि मलाई, नयाँ चिज लाग्यो, लिरिक्सहरू चाहिँ अब सुन्दाखेरि कस्तो भने अलिकति बलिउड फिल आयो, सो मैले के भन्यो भने काम चाहिँ हामी अलि अर्कै लेभलमा गरौँ होइन, जुन अहिलेसम्म म्युजिक भिडियोमा भएको छैन त्यो हिसाबले जाम भनेर हामीले त्यही अनुसारले ड्रेस पनि अब देखिराख्नु भएको छ, उहाँको रेड कलरको ड्रेस, हरेक चिज हामीले बनाएर सोचे सम्झेर अब यस्तो सिनहरू पनि एक दुईवटा आगोको सिनहरू पनि राख्दैछु मैले, जुन अब हेरौँ
अनि के हेर्ने एउटा सस्पेन्स फिल्म होइन के एउटा म्युजिक भिडियो नै हो. सो म चाहन्छु सबैजनाले हेरिदिनु किनभने मेरो पहिलो काम हो आचलजीसँग. मलाई पनि एउटा फिल चाहिँ यो आओस् कि मैले जोसँग पहिलो काम गरेँ उहाँसँग चाहिँ मेरो राम्रो भयो भन्ने चाहिँ सुन्न चाहन्छु. होइन बजेटले गर्दा चाहिँ म्युजिक भिडियो राम्रो हुने मेरो चाहिँ यो सोच छ किनभने यो जाडो मौसममा कठरिएर 7 बजे कसैले पनि क्यामेरा खोल्दैन, 10 बजे खोल्छ. या गर्मी मौसम भयो भने हामी 6 बजे खोलेर बिहानको यस्तो राम्रो फ्रेस सिनहरू लिन सकिन्थ्यो. तर हामीसँग बजेट भयो भने हामीले 1 दिन होइन 2 दिन होइन 3 दिनसम्म खिच्न नि पाउँछौँ. र यो गीतमा चाहिँ हामीले 3 दिनको टार्गेट हो तर 2 दिनमा सकाउने, रात दिन गरेर सकाउने चाहिँ हाम्रो टार्गेट छ. त्यो त होइन, बजेटले गर्दा मात्र कुनै म्युजिक भिडियो राम्रो हुन्छ भन्ने होइन. तर जति धेरै हामीले इफोर्ट दियो, जति धेरै इनपुट दियो होइन, त्यति धेरै राम्रो प्रडक्ट निस्किन्छ कि भन्ने चाहिँ हाम्रो सोच हुन्छ. सबैको सोच त्यही नै त हो नि होइन. जस्तो त्यो भन्दैमा अब ए शान्तिनो म्युजिक भिडियो चाहिँ राम्रै नहुने भन्ने पनि होइन. कतिपय म्युजिक भिडियो 1 दिनकै आधी दिनमा खिचेर पनि हिट भएको हुन्छ होइन. त्यो त अब दर्शकको हातमा हुन्छ, उहाँले कतिको रुचाउनुहुन्छ. तर हाम्रो तर्फबाट चाहिँ हामीले भनेको चाहिँ हुन्छ नि हेक्टिक न त्यो हेक्टिक हुने गरी एउटा आर्टिस्टलाई पनि पेलान नपरिकन हुन्छ नि. अब 10 हाम्रो कति 11 बजे ओपन भयो क्यामेरा. अब 1 दिन भएको भए त आजसम्म सघाउनु पर्थ्यो किनकि घाम डुब्ने बेला भइसक्यो. अनि भिडियो निस्किँदा त राम्रो अलिक कमजोर निस्किन्थ्यो नि त. त्यही भएर चाहिँ हामीले 3 दिन भयो भने अझ बेसी भिडियो राम्रो हुन्छ कि भनेर हो मिहिनेत धेरै गरेर राम्रो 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 हजुर त्यही नै सुनिल सल्ला सोचा मैले हजुर अहिले गीतहरू सुन्ने भन्दा नि हेर्ने बन्न थालेको छ नि. धेरै फिल्मको डायलग जस्तो डायलगहरू हाल्ने, अलिकति एक्टिङ बढी गर्ने, यो चाहिँ कस्तो खालको कस्तो गर्नुभएको छ यसमा चाहिँ? अब यो त कस्तो हुन्छ भने चाहेको त हुँदैन एउटा 5 मिनटको गीत हुन्छ किनभने गीत सुरु हुने बित्तिकै सकिन्छ भन्ने सबलाई डर हुन्छ. कुनै चिजहरू यस्तो राम्रो हुन्छ कि 3 मिनटमै गीत सकिन्छ. तर हाम्रो कलाकारहरू हाम्रो कोरियोग्राफरले यो चाहन्छन् कि सुरुमा आधा मिनट जति यसो इन्टरटेनमेन्ट गरौँ होइन, अनि सकिएपछि पनि एउटा यस्तो एन्डिङ दिउँ कि गीतले केही मागेको रहेछ, ए कन्सेप्ट रहेछ यसमा भनेर मात्र यो सोचले मात्र हामीले स्टार्टिङमा हल्का फुल्का डायलग हालेर मात्र म्युजिक बना भिडियो बनाउँछौँ. तर चाहिँ यस्तो सोच होइन कि हामीले भिडियो बिगार्नलाई या फिर अतिभन्दा अतिचरण गरेर भिडियो बिगार्नलाई चाहिँ यो गर्न खोजे होइन. जस्ट इन्टरटेनमेन्टको लागि मात्र हामीहरू कहानी जोड्या हो र यसमा चाहिँ हामीले त्यति चाहिँ हामीले कहानी जोड्या छैनौँ. यो जस्ट स्टार्टिङमा एउटा सानो एउटा लिटल बिट केही छ, त्यसपछि फेरि एन्डिङमा थोरै लिटल बिट छ, बाँकी सब हामीले जसरी हुन्छ म्युजिक भिडियोलाई फ्लोमै लगेका छौँ. यो जोडी एकदमै राम्रो देखिएको छ गीतमा होइन. यो जोडीलाई हामीले पर्दामा कहिले देख्छौँ, ठुलो पर्दामा? त्यस्तो त्यतिसम्म त अझै म त्यो लेभलमा चाहिँ आएको छैन, हातै जोडेर भन्छु होइन. म मेहनत चाहिँ आफ्नो जारी राख्न चाहन्छु. ठुलो पर्दाको सपना देख्नु भनेको ठुलो पर्दावालाहरूले जो हो होइन त्योभन्दा ठुलो पर्दाको. र काम भनेको आफ्नो बेस्ट दिइराख्नुपर्छ. अफर भने त के छ र होइन, जब तक सब चिज हे तब तक अफरै अफर हे भने यस्तै हो है. त्यही भएर म जबसम्म म स्वास्थ्य छु तबसम्म मलाई अफरको होइन कामको चाहिँ जरुरी पर्छ जस्तो लाग्छ मलाई चाहिँ. काम गरेर देखाउने र भोलि गरेर काम गर्दै जाँदाखेरि आचलजी आउनुभयो भने त्यो त अभियसली आउनुहुन्न र तपाईँ छ्या नाइ त भन्दै भन्नुहुन्न नि होइन. फर्स्ट प्रायोरिटी त गीत नै हो होइन. गीत अनि त्यसपछि टिम, अनि गीत टिम अनि कन्सेप्ट कस्तो बनाउनु लिनु परेन त. मेहनत हेर्नुहोस् न कति छ, घाममा डढ्नुपर्छ है, भोलि टिम पनि किन्नुपर्छ, त्यही अनुसारको मैले पनि मेन्टेन गर्नुपर्छ नि त. जस्तो अब धेरै लियो भनेर चाहिँ हामी कति गनगन गर्छौँ, पारिश्रमिक यति लियो उति लियो भन्ने, हामी कति मेन फोकस चाहिँ हाम्रो त्यसमा हुन्छ. सायद तपाईँहरूले पनि हेडलाइन त्यही बनाउनुहुन्छ होला होइन. तर त्यो त्यसलाई हामी ध्यान नदिउँ न. आँचलले गरिसकेपछि आँचलले मेहनत गर्छ कि गर्दैन. जस्तो म घाम भयो मलाई छाता लिएँ, म गर्दिनँ म थाकेँ, त्यस्तो काम म भन्दा पनि भन्दिनँ होइन. सो कुनै पनि डिरेक्टरले आँचलले काम गरिसकेपछि कस्तो नराम्रो काम गर्छ भन्नु नै हुनु होला सायद. अब मेहनत पनि दिए अनुसार पारिश्रमिक त पाउनै परेन. आखिर हामीले पेट पाल्नको लागि गर्ने हो नि त काम. अनि पेट पाल्ने त्यो पेट पाल्ने जति त चाहियो नि त. उहाँको डायलगहरू मलाई लागिरहेछ है. होइन एकदम मेहनती हुनुहुन्छ. मलाई पहिलोचोटि काम गरेर चाहिँ एउटा मैले चाहिँ लाग्थ्यो कि एउटा ठुलो लेभलमा पुगेको हिरोइनहरूको आफ्नो लेभल हुन्छ होला, आफ्नो एउटा एटिट्युड हुन्छ होला. तर चाहिँ मैले आजसम्म प्रियङ्का कार्कीदेखि लिएर कति धेरैजनासँग उहाँहरूसँग गरेँ तर मैले कुनै पनि नेपाली हिरोइनदेखि लिएर मोडलदेखि लिएर आर्टिस्टसम्ममा नि कुनै पनि एटिट्युड पाएको छैन. त्यति चाहिँ एउटा नेपाली कलाकारमा चाहिँ मैले एउटा चाम चाहिँ देखेको छु है. एकचोटि लोकदोरीमा चाहिँ चुची भएको लोकदोरी नखेल्ने भन्ने पनि लोकदोरीतिरको आरोप छ. बट म्युजिकल्ली टिकटकमा चाहिँ अहिले धेरै नायिकाहरूको अलिक मुह भयो बढ्या छ. तपाईँहरूले के त्यस्तो रिजेक्ट गर्नुभएको लोकदोरी? यस्तो हुन्छ अब यो त गरेको छैन यो एक्स्ट्रा क्वेसनहरू किन भाइ हाम्रो गीतको कुरा होइन. यस्तो हो लोकदोरी खेल्दिनँ भन्ने त कहिले त्यस्तो कन्सेप्टै हुँदैन किनकि झन् लोकदोरीमा नि हाम्रो कल्चर मिसिएको हुन्छ होइन.
तर के मात्र हुन्छ भने त्यो कसले गाउनु भएको छ, शब्द सङ्गीत अब राम्रो छैन, स्वरै राम्रो छैन उहाँको, या भिडियो राम्रो बनाउनु हुन्न, अब जस्तो पाएसम्म मोडलसँग खेल्ने कुरा पनि भएन हेर्नुहोस्, अब बुढो मोडल्सहरूले अप्रोच गर्नुहुन्छ, म आफै सिङ्गर हो म आफै खेल्छु भन्नुहुन्छ कि, अब त्यसरी चाहिँ मैले स्वीकारेपछि चाहिँ राम्रो हुन्छ त भिडियो हुँदैन नि त, भोलि तपाईँहरूले मलाई गाली गर्नुहुन्छ ए आचार्यजी कस्तो सस्तो भएको, अब त जे पाए त्यही नै खेल्न थाल्नु भएछ, जस्तो पाए त्यस्तै नै खेल्न थाल्नुपर्छ, त्यो आरोपलाई नै सहनु पर्ने भएर चाहिँ अलिकति फिल्टर गरेर काम गरौँ कि भन्ने मात्र धारणा राखेको हो, त्यस्तो केही पनि होइन। थ्याङ्क यू सो मच सबैजनालाई, र प्लिज हामीलाई सपोर्ट गरिदिनुहोस्, तपाईँहरू जति पनि हुनुहुन्छ, हामीहरू मेकिङमा छ मैले, र यो कति कति हो हाम्रो कति कति पर्छ हाम्रो रिलिजिङ डेट, सायद जस फ्राइडे हाम्रो रिलिज हुँदैछ, यो फ्राइडे होइन अर्को फ्राइडे रिलिज हुँदैछ, सबैलाई धन्यवाद, थ्याङ्क यू सो मच, थ्याङ्क यू।